नमस्कार, सम्पूर्णमा हार्दिक स्वागत छ। हामी प्राथमिक तह द्वितीय पत्र अन्तर्गत गणित शिक्षणका विषयवस्तुहरूलाई राखिरहेका छौँ, विज्ञान तथा प्रविधि शिक्षण का विषयवस्तुहरूलाई राखिरहेका छौँ। आज गणित शिक्षणका केही विषयवस्तुहरूलाई तपाईँको बिचमा जोड्ने क्रममा हामी आइपुगेका छौँ। यदि तपाईँ आइसिएन एजु च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक र सब्सक्राइब गर्न नछुटाउनु होला भन्न चाहन्छु। अब आजको विषयवस्तुतर्फ लागौँ। आधारभूत तह कक्षा एकदेखि तिनमा गणितका क्षेत्रहरू उल्लेख गर्दै आधारभूत तह एकका गणितका सक्षमताहरू उल्लेख गर्नुहोस् भनेको छ। अब हामी यसको एन्सरतर्फ लागौँ। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कक्षा एकदेखि तिन एक तिनको पाठ्यक्रम एकीकृत ढाँचामा विकास गरिएको छ, जसमा गणितका विषयवस्तुहरूलाई बहुविषय र विषयगत ढाँचामा एकीकृत गरिएको छ। कक्षा एकदेखि तिनसम्म प्रत्येक कक्षामा गणितीय विषयवस्तुलाई 4 पाठ्य घन्टा र 128 कार्य घन्टा छुट्याइएको छ। आधारभूत तह एक तिनको पाठ्यक्रम क्षेत्र अनुसार गणित विषयका क्षेत्रहरूमा कुन कुन क्षेत्रहरू रहेका छन् भने ज्यामिति, सङ्ख्याको ज्ञानमा पूर्ण सङ्ख्या र भिन्न, आधारभूत गणितीय क्रियाहरूमा जोड घटाव गुणन भाग, नाप रहेको छ, नापमा समय, मुद्रा, लम्बाइ, तौल, क्षमता र क्षेत्रफल रहेको छ, यस्तै साधारण ग्राफ रहेको छ। आधारभूत तह एक तिनको पाठ्यक्रम क्षेत्रअनुसार गणित विषयका सक्षमताहरू 2 आयामिक ज्यामिति आकृतिहरूको पहिचान, मापन र रचना, 2 आयामिक आकृतिहरू, दुईवटा लम्बाइ चौडाइ मात्र भएको ज्यामितिक आकृतिहरूलाई अथवा 2 आयामिक भएको ज्यामिति आकृतिहरूको पहिचान गर्ने, मापन गर्ने र रचना गर्ने, 5 अङ्कसम्मका सङ्ख्याहरूलाई देवनागरी र हिन्दू अरबिक सङ्ख्याङ्कन प्रयोग गरी दैनिक जीवनमा प्रयोग गर्ने, अनि स्थानीय सङ्ख्याङ्कन पद्धतिको प्रयोग गर्ने, भिन्नको अवधारणा बोध र तुलना गर्ने क्षमताको विकास, त्यस्तै गरी गणितका आधारभूत क्रियाहरूको प्रयोग गरी दैनिक जीवनमा समस्या समाधान। अर्को सक्षमता रहेको छ उपयुक्त सामग्री तथा एकाइ प्रयोग गरी वस्तु तथा समयको व्याख्या तथा दैनिक जीवनका समस्या समाधानमा प्रयोग, नेपाली मुद्रा चिनेर दैनिक हिसाब गर्न सक्ने क्षमताको विकास, साधारण ग्राहक तथा तालिकाबाट जानकारी हासिल, गणितीय ज्ञान, सीप, सोच र अभिवृत्ति विकास र दैनिक जीवनमा प्रयोग। यी आधारभूत तह एक तिन पाठ्यक्रम क्षेत्रअनुसारका गणित विषयका सक्षमताहरू हुन्। यी सक्षमताहरूलाई पनि हामीले जान्नुपर्ने हुन्छ। एक तिनका विषयका गणित विषयका क्षेत्रहरू र सक्षमताहरूको बारेमा यो जानकारी राखेँ। अर्को तपाईँलाई म समूहको बारेमा केही जानकारी गर्न चाहन्छु। समूह भनेको के हो, समूहलाई जनाउने विधिहरू के छन् र प्राथमिक तहमा समूह शिक्षण किन गर्नुपर्छ भन्ने बारेमा चर्चा गर्दैछु। ठिकसँग परिभाषित गरिएको वस्तुहरूको सङ्कलन
संख्याहरुको संकलन लाई समूह भनिन्छ। यो समूहमा वस्तु तथा संख्याहरुको गुणहरु निश्चित हुन्छ, निश्चित गुणहरु हुने गरी परिभाषित गरिएको हुन्छ। जस्तो ए भनेको आयतको समूह भने भने यहाँ आयतका गुणहरुले यो समूहलाई परिभाषित गर्ने आधार रहेको हुन्छ। जस्तो बी भनेको सात बारको समूह भने भने आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार हुने भयो। शनि समूहलाई जनाउने विभिन्न विधिहरू रहेका छन्। एउटा विधि रहेको छ वर्णनात्मक विधि। यदि कुनै समूहका सदस्यहरूको गुणको आधारमा व्यक्त गरी समूह निर्माण गरिएको छ भने त्यसलाई वर्णनात्मक विधि भनिन्छ। जस्तो भी भनेको अङ्ग्रेजी वर्णमालाका स्वर वर्णहरू भन्यो, यहाँ वर्णन गरेर मात्र यो समूहलाई लेखियो। यस प्रकारको समूह भनेको वर्णनात्मक विधि हो। सूचीकरण विधि भनेको कुनै समूहका जनाउने सदस्यहरूलाई कोष्ठभित्र, मझौला कोष्ठभित्र अल्प विराम चिन्हले छुट्याएर लेख्ने विधि भनेको सूचीकरण विधि हो। यही माथि लेखेको भी बराबर अङ्ग्रेजी वर्णमालाका स्वर वर्णहरूलाई हामीले सूचीकरण विधिबाट लेख्दा के भयो भने मझौला कोष्ठ स्टार्ट गऱ्यौँ, ए कमा ई कमा आई कमा ऊ कमा यु, मझौला कोष्ठ क्लोज गरे। यसरी समूह जनाउने सदस्यहरूलाई कोष्ठभित्र राखी अल्पविरामले छुट्याएर लेख्ने विधि भनेको सूचीकरण विधि हो। अर्को रहेको छ चित्रण विधि। चित्रण विधिमा के गरिन्छ त भने समूहका सदस्यहरूलाई एउटा घेराभित्र राखेर समूह जनाउने विधि भनेको चित्रण विधि हो। हामीले विभिन्न तरिकाले लेख्न सक्छौँ, एउटा डायग्रामेटिक मेथडको रूपमा यो समूहलाई प्रस्तुत गर्न सक्छौँ। यस्तो विधि समूह जनाउने विधि भनेको चित्रण विधि हो। अर्को छ छोटकरी विधि। समूहलाई छोटकरीमा लेख्ने वा जनाउने विधि भनेको छोटकरी विधि। जस्तो एन इक्वल एक्स सच द्याट एक्स बिलङ्स टु एन, छ एन भनेको नेचुरल नम्बर। अब यहाँ के हुने भयो त एन भनेको 1, 2, 3, 4, 5 हुने भयो। यस्तो किसिमको समूह जसलाई हामीले छोटकरीमा लेख्ने गर्छौँ त्यस्तो समूहलाई छोटकरी, त्यस्तो समूह जनाउने विधिलाई छोटकरी विधि भनिन्छ। सर्टकट मेथड भनिन्छ। सियुटी नै के भएछ। अब हामी प्राथमिक तहमा समूहको शिक्षण आवश्यक पर्नका कारणहरूतर्फ लागौँ। प्राथमिक तहमा गणित शिक्षणको आधारभूत धारणा, गणित शिक्षणको लागि आधारभूत धारणाको रूपमा विकास गर्नका लागि पनि यो समूह शिक्षणको आवश्यकता पर्छ। जटिल विषयवस्तुहरूलाई सरलीकृत गर्नको लागि, जटिल विषयलाई सरल पार्नको लागि, अमूर्त विषयलाई सरल बनाउनको लागि, माथिल्लो तहको विषयवस्तुको पूर्वाधारको रूपमा शिक्षण गर्नका लागि र पाठ्यक्रमले राखेका उद्देश्यहरूलाई हासिल गर्नका लागि यो समूह शिक्षण गर्न आवश्यक हुन्छ। तपाईँको बिचमा हामीले दुईवटा कुराहरू राख्यौँ, समूहको बारेमा राख्यौँ, समूह भनेको के हो, समूहलाई कुन कुन तरिकाले कुन कुन विधिबाट देखाउन सकिन्छ भन्ने कुरा राख्यौँ, र अर्को कुरा राख्यौँ एक तिनका गणितका क्षेत्रहरू अनि यसका प्राथमिक तह एक तिनका गणितका तहगत सक्षमताहरूको बारेमा हामीले चर्चा गऱ्यौँ। अर्को भिडियोमा हामी बाँकी विषयवस्तुहरू लाई लिएर आउनेछौँ। हवस् त, नमस्ते।